झल्लाट खनाल ज्यू हजुर, अब मन्त्रीमण्डल पुनर्गठन हुने भयो हैन? हो, मन्त्रीमण्डल पुनर्गठन गर्ने कुराहरू भइरहेछ। अब पुनर्गठन गर्दाखेरि सबैलाई हटाउने कि नयाँ ल्याउने कि दुई वर्ष पुगेकालाई राख्ने कि नराख्ने के गर्ने भन्नुहोस् न, जनता जान्न चाहन्छन्। अब मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि अलिक ठुलो मात्रामा पुनर्गठन गर्ने, धेरैलाई हटाउने र आवश्यकता हेरिकन नयाँ पुराना सबै अनुहारहरूलाई पनि समेट्ने, सबै क्षेत्रहरूलाई पनि समेट्ने, जाति भाषा संस्कृति लिङ्ग जम्मैलाई चाहिँ समेटेर नयाँ मन्त्रीमण्डल बनाउने। यो मन्त्रीमण्डलले सिङ्गो राष्ट्रलाई एउटा मेसेज दिने हिसाबले अगाडि आउनुपर्छ भन्ने बैठकको राखेको छ। होइन, अबको मन्त्रीमण्डलको कुरा गर्दाखेरि पार्टीका सक्षम इमान्दार विभिन्न तर तबकाका जनजाति आदिवासी मधेसी सबै समेटेको अनुहार हुन्छ कि नेताहरूको गोजीबाट झिकेर चाहिँ मन्त्री भन्छन् त, अब के हुन्छ फेरि? हामीले संसदमा पटक पटक निर्वाचित भएर आएका तर सक्षम सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म पालोसम्म पनि पाउनु भएको छैन, उहाँहरूले पनि पालो पाउनु पर्यो। त्यसै गरेर लैङ्गिक समानताको कुरा हामी गरिरहेका छौँ, महिलाहरूलाई पनि पालो दिनु, महिलाहरूलाई पनि ठाउँ दिनु पर्यो। त्यसै गरी अरू विभिन्न जाति जनजाति आदिलाई पनि ठाउँ दिनु पर्यो। त्यसै गरी प्रदेशहरूलाई पनि ठाउँ दिनु पर्यो। हामीसँग 7 प्रदेश छन्, तराई मधेस छ, यी सबै कुराहरूलाई ध्यानमा राखेर सबैको सबै त गर्न सकिन्छ कि सकिँदैन थाहा छैन, तर सकेसम्म व्यवस्थित रूपमा सबैलाई प्रतिनिधित्व गरेर यो मन्त्रीमण्डल बनाउने कुराहरूमा सचिवालयले चाहिँ सुझाव दिएको छ। होइन, अब नयाँ मन्त्री बन्दाखेरि नेताहरूको निकटका मान्छे बन्छन् कि पार्टीका योग्य र सक्षम मान्छे बन्छन्? मेरो प्रश्न त्यहाँनिर हो झल्लाट खनालज्यू, तपाईँ त प्रधानमन्त्री भइसकेका व्यक्ति, सक्षम छन्, योग्य छन्, लामो समयदेखि त्याग तपस्या गरेर आएका छन्, त्यस्ता साथीहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ छ र त्यही ढङ्गको सुझावहरू हामीले राखेका छौँ र अझै पनि हामी राख्छौँ। यसबारेमा छलफल टुङ्गिसकेको छैन, छलफल जारी छ। पार्टीलाई लामो समयदेखि अपहोल्ड गरेर आउने विभिन्न त्याग तपस्या गरेका र संसदमा आएर पनि राम्रो भूमिका खेलिरहेका, विभिन्न भूमिकामा बसेर राम्रो योगदान पुर्याइरहेका साथीहरूलाई समेत समेट्ने कुराहरू हुनुपर्छ। होइन, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँ त पार्टीको शीर्ष नेता हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, नेपाली जनताले मन पराएको नेता हुनुहुन्छ झल्लाट खनालजी तपाईँ। अब तपाईँहरूले मन्त्री बनाउँदाखेरि गुटको मान्छेलाई बनाउने प्रचलन छ अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीभित्र हामीले देखेको। केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका मान्छे धेरै छन्, प्रचण्डका मान्छे छन् भागभण्डामा, अनि तपाईँका मान्छे माधवमा नेपालका मान्छे चाहिँ कहाँ प्रचण्ड भन्नुहोस् त, मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छ। अब हामीले यो गुटबन्दीलाई तोडेर वास्तवमा योग्यताको आधारमा, क्षमताको आधारमा, योगदानको आधारमा मन्त्रीमण्डल छान्ने, सबैलाई समेट्ने एउटा चाहिँ सिद्धान्तमाथि आधारित भएर समावेशी ढङ्गको र योग्य साथीहरूको मन्त्रीमण्डल बनाउने कुराहरू सोचिरहेका छौँ हामी। अब अहिले जुन ढङ्गले तपाईँले गुटबन्दीको कुरा गर्नुभयो, अब गुटबन्दीलाई इतिहास बनाउनु पर्ने हुन्छ, कार्यदलले पनि गुटबन्दी अन्त्य गर्नुपर्छ भन्ने रिपोर्ट दिएको छ। भर्खरै भएको स्थायी समितिको बैठकले पनि गुटबन्दीलाई अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यो कुरालाई समेत ध्यानमा राखेर अबको मन्त्रीमण्डल बनाउने कामहरू हुन्छ। त्यसो अब नयाँ मन्त्रीमण्डल बन्दाखेरि, मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि गुटको छाया पर्छ कि पर्दैन? सिधा प्रश्नको सिधा उत्तर चाहन्छु झल्लाट खनालजी। अब सकेसम्म गुटको छाया पर्न नदिन हामी प्रयत्न गर्छौँ, त्यसमा कति सफल हुन्छौँ हामी अब त्यो चाहिँ व्यवहारमा हेर्नुपर्छ ऋषिजी। होइन, तपाईँलाई थाहा छ नि त प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली हुनुहुन्छ, उहाँले अहिलेसम्म गुटलाई प्रशय दिनुभएको छ, गुटको संरक्षण गर्नुभएको छ। अबको मन्त्रीमण्डल विस्तारमा प्रधानमन्त्रीको 50% अनि प्रचण्डको 40% अनि तपाईँहरूको चाहिँ कति प्रतिशत पर्छ त मलाई बताउनुहोस् न त। होइन, त्यस्तो प्रतिशतको हिसाबले अब मन्त्रीमण्डल बन्दैन, योग्यताको आधारमा, आवश्यकताको आधारमा, क्षमताको आधारमा मन्त्रीमण्डल बनाउने कोसिस हुन्छ, भागभण्डाको आधारमा होइन। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आज 3 विकल्प राख्नुभयो नि त मन्त्रीमण्डल विस्तार गर्दाखेरि, पुनर्गठन गर्दाखेरि यी हुन सक्छ भनेर उहाँले राख्नु भएको छ, त्यसमा तपाईँहरूको विमति छ कि छैन?
हामी सबैकै कुरा के हो भने हामी सकेसम्म ठुलो मात्राको चाहिँ नि पुनर्गठन गर्ने, सबैलाई हटाउने कुरा पनि हुनसक्छ र एउटा ठुलो सङ्ख्यालाई हटाउने, सानो सङ्ख्यालाई मात्रै राख्ने पनि कुरा हुनसक्छ। तर हामी सबैको धारणा के छ भन्दाखेरि ठुलो मात्रामा पुनर्गठन गर्ने, पहिले अवसर प्राप्त गरिसकेकाहरूलाई तल बस्न भन्ने र अवसर प्राप्त नगरेका साथीहरूलाई अगाडि बढाउने र केही केही पुरानै साथीहरूलाई पनि आवश्यकता हेरिकन राख्ने भन्ने कुराहरू सबैले बताउनु। होइन, प्रधानमन्त्रीले भन्नुभएको छ राम्रा काम गर्नेलाई चाहिँ क्याबिनेटमा राख्नुपर्छ, हटाउन मिल्दैन। त्यही त, ती सबै कुरालाई ध्यानमा राखेर एउटा टुङ्गोमा पुग्नुपर्छ। अहिले हामी एउटा साझा निष्कर्षमा पुगिसकेका छैन। साझा निष्कर्षमा पुग्नको लागि कस्तो किसिमको मापदण्ड बन्ला ठ्याक्कै भन्नुहोस् त नेपाली जनतालाई बताउनुहोस् त आज तपाईँ। मैले अघि भने नि ठुलो मात्रामा पुनर्गठन गर्ने कुरा एउटा कुरा हुन्छ अनि सबैलाई समावेशी ढङ्गले चाहिँ नि नयाँ पुराना विभिन्न क्षेत्र, लिङ्ग, जाति, भाषा, पहाड, तराई आदिलाई ध्यानमा राखेर यो मन्त्रीमण्डल बनाउने कामहरू हुन्छ भन्ने मलाई विश्वास। होइन, प्रधानमन्त्रीले के राख्नुभयो, प्रचण्डले के भन्नुभयो, उहाँहरूको दृष्टिकोण के आएको थियो त सचिवालयको बैठकमा? ए, यसले नै आएको छ सबैको। अनि प्रचण्डको भनाइ चाहिँ के छ, सबै मन्त्रीहरूले राजीनामा दिने सामूहिक रूपमा? होइन, त्यो एक एकजनाको भनाइलाई सुन्ने भन्दा पनि सचिवालयको धारणा भनेको सब ठुलो मात्रामा झन् हामीले पुनर्गठन गर्ने हो, त्यसमा ठोस मापदण्ड बनाएर गर्ने हो भन्ने कुरामा सबैकै मतैक्य। त्यसो भए मन्त्रीमण्डल पुनर्गठन दसैँ अघि नै हुन्छ कि दसैँ पछि हुन्छ, कहिले हुन्छ? सकेसम्म चाँडो गर्ने भनेको छ, अब त्यो चाहिँ दसैँ अघि हुन सक्छ। दसैँ अघि मन्त्रीमण्डल पुनर्गठन हुन्छ, नयाँ अनुहारहरू बढी आउँछन् क्याबिनेटमा अब। अनि वामदेव गौतम सरकारमा आउने सम्भावना कति छ त? अब फेरि पनि चर्चा सुरु भएको छ, सांसद त बनाउनु भयो तपाईँले राष्ट्रिय सभाको। सांसद बनेको कोही पनि मान्छेलाई सरकारमा आउन कुनै कुराले रोक्दैन, संविधानले रोक्दैन, ऐन कानुनले रोक्दैन। त्यो कुरा पनि आवश्यकतामाथि ध्यानमा राखेर एउटा निष्कर्षमा पुगिन्छ। त्यसो वामदेव गौतमलाई मन्त्री बन्नको लागि नेपालको संविधान बाधक छैन? बाधक छैन, अहिलेको संविधानले कुनै पनि चाहे अपर हाउसको अथवा राष्ट्रिय सभाको सदस्य होस्, चाहे प्रतिनिधि सभाको सदस्य होस्, मन्त्री बन्न सक्छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ वामदेव गौतम चुनाव हारेर राष्ट्रिय सभाको सांसद बन्नुभएको, तर नेपालको संविधानमा त तपाईँलाई थाहा छ स्पष्ट रूपमा चुनाव हारेको व्यक्ति त मन्त्री बन्न पाउँदैन नि त। होइन, कोही बैठकमा त्यस्तो कुरा कसैले पनि गर्नु भएन र मैले संविधान पढ्दाखेरि पनि मलाई त्यस्तो लाग्दैन। होइन, संविधान बाधक छ, संविधानको धाराहरू तपाईँले पढ्नुभयो राम्रोसँग? राम्रोसँगले पढेँ, मैले 78 पढेँ, 2 पढेँ, 3 पढेँ, 4 पढेँ। 78, 1, 2, 3, 4 पढ्दाखेरि तपाईँले के पाउनुभयो त? वामदेव गौतम त चुनाव हारेको मान्छे हो नि त। त्यस्तो कुनै चाहिँ बाधा व्यवधान त्यहाँ छैन। हारेको मान्छे पनि सांसद नभएको बेलामा मन्त्री बन्ने कुरै आउँदैन थियो, संविधानले त्यही कुरालाई रोकेको छ। तर सांसद भइसकेपछि कसैलाई पनि मन्त्री बन्न संविधानले रोकेको मलाई चाहिँ थाहा छैन। त्यसो भए नेपालको संविधानले राष्ट्रिय सभाको सांसद भइसकेपछि चुनाव हारेको होस् अथवा नहोस् किन मन्त्री बन्न रोकेको छैन? नारीगाई श्रेष्ठ पनि मन्त्री बन्न सक्नुहुन्छ, वामदेव गौतम पनि बन्न सक्नुहुन्छ। जरुर, सांसद भइसकेपछि चाहे चाहिँ नि राष्ट्रिय सभाको सदस्य भएको होस्, चाहे प्रतिनिधि सभाको सदस्य भएको होस्, सांसद भइसकेपछि त्यो व्यक्ति मन्त्री बन्नलाई कुनै पनि ऐन कानुन संविधान केहीले पनि रोक्दैन। तर नेपाली जनताले मन नपराएका, जनताले चाहिँ नरुचाएका, जनताले चुनाव हराएका मान्छेलाई मन्त्री बनाउन मिल्छ? होइन, चुनाव जित्ने र हार्ने भनेको कुरा विभिन्न कारणहरूले हुन्छ। काहीँ कहिले काहीँ षड्यन्त्रले हारिन्छ, कहिले काहीँ विभिन्न ढङ्गको धाँधलीले हारिन्छ, कहिले आफ्नै साथीभाइहरूले अन्तर्घात गरेर हारिन्छ। जनताको लोकप्रियता जस्तो हो, त्यो लोकप्रियताको नापो गर्नको लागि हाम्रो समाज त्यति पनि सभ्य भइसकेको छैन। कम्मर कसरी लाग्नु भएन आजको दिनमा वामदेव गौतम सरकारमा जानुहुन्छ, त्यो आवश्यकता हो पार्टीको लागि? अब निर्णय भएको छैन, निर्णय भयो भने जानुहुन्छ। निर्णय हुन सक्छ पार्टीको सचिवालयको बैठकले वामदेव गौतमलाई सरकारमा जाने निर्णय गर्न सक्छ? मजाले निर्णय हुन सक्छ। त्यसो भए वामदेव गौतम सरकारमा गइसकेपछि नारीगाई श्रेष्ठको नि पाला होला नि त, सचिवालयका सबै नेताहरू अब सरकारमा जाने, तपाईँ माधव कुमार नेपाल बाहेक? अब म त सरकारमा जान्न ऋषिजी,
मलाई अहिले सरकार चाहिएको छैन, मलाई एउटा लोकप्रिय सरकार चाहिएको छ अनि एउटा सुदृढ पार्टी चाहिएको छ, म त्यसैमा लाग्छु। अरू चाहिँ आवश्यकता बमोजिम सांसदहरू विभिन्न ढङ्गको चाहिँ भूमिकामा अगाडि बढ्नुहुन्छ। अब सरकारले जनताको मन जित्न सक्छ, काम गर्न सक्छ, अलोकप्रिय भइसक्यो सरकार, जताततै आलोचना भएको छ, जनताहरूले भन्न थालिसक्यो सरकार असफल भयो भनेर, त्यसैले पुनर्गठन गर्नु परेको ऋषिजी, पुनर्गठन गरेर नयाँ ढङ्गले कार्यभारहरू तोकेर देशमा एउटा लोकप्रिय सरकार निर्माण गर्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्ने कुराहरूमा प्रधानमन्त्रीले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। होइन, प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नुहुन्छ, तपाईँहरूले भनेको कुरा सचिवालयको बैठकको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ। बैठक त भइरहेको छ अनि बैठकले नै छलफल पनि गरिरहेको छ, त्यो छलफलका निर्णयहरूलाई नमान्नुपर्ने के कारण छ? होइन, पार्टी प्रचण्डले चलाउने, सरकार केपी शर्मा ओलीले चलाउने भनेर तपाईँले भन्नुभएको होइन? त्यो त हो नि, दुईवटा चिज त छैन नि, पार्टी अलग संस्था छ, सरकार अलग संस्था छ, तर पार्टीको वैचारिक नेतृत्वमा, मार्गदर्शनमा, पोलिटिकल मार्गदर्शनमा सरकार सञ्चालन गर्ने कुरा हो नि त। त्यसो पार्टीले भनेको कुरा सरकारले मान्नुपर्छ, प्रधानमन्त्रीले मान्नै पर्छ, मान्नै पर्छ, पार्टी जे निर्णय गर्छ त्यो कुरा सरकारले मान्नुपर्छ, मान्छ। अब बल्लटार पछि तपाईँहरू पेरिस डाँडा पुग्नुभयो, सचिवालयको बैठक त्यहाँ सुरु भयो, किन भन्नुहोस् त झलनाथ खनालजी? पेरिस डाँडामा अथवा चाहिँ धुम्बा राईमा पार्टी अफिसमा बैठकहरू गर्नु हरेक प्रकारले राम्रो हो। अब कहिलेकाहीँ आवश्यकता हेरिकन हामी बालटारमा पनि बस्न सक्छौँ, तर चाहिँ सामान्य रूपमा भन्ने हो भने बालटारमा पार्टीका मिटिङहरू गर्नुभन्दा पार्टी अफिसतिर मिटिङहरू गर्नु उपयुक्त हुन्छ। त्यसो भए अब मलाई के बताउनुहोस् भन्दा जाँदा संवैधानिक नियुक्तिहरू कहिले हुन्छ? संवैधानिक नियुक्तिको बारेमा पनि छलफल गर्ने हाम्रो एजेन्डा छ, हामी त्यसबारेमा पनि छलफल गर्छौँ। एजेन्डा के छ सचिवालयको बैठकको, ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। हामी सबभन्दा पहिलो कुरा भनेको मन्त्रीमण्डलको पुनर्गठनको बारेमा छलफल गर्छौँ, दोस्रो कुरा भनेको संवैधानिक नीतिहरूको बारेमा छलफल गर्छौँ, तेस्रो कुरा भनेको हामी पार्टी एकीकरणलाई टुङ्गोमा पुर्याउने बारेमा छलफल गर्छौँ, अरू खुजुरा मुद्रा कुराहरू पनि छ। अनि महाधिवेशनको बारेमा तपाईँहरू छलफल गर्नुहुन्न, नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन चैतमा हुन्छ, त्यो महाधिवेशनकै अङ्ग हो हाम्रो एकीकरण। एकीकरणको कुराहरू गर्ने भनेको महाधिवेशनको तयारीको कुरा पनि हो, सङ्गठन विभागले केही प्रस्तावहरू ल्याइदिएको छ, ती प्रस्तावहरूको बारेमा छलफल गर्दा महाधिवेशनको बारेमा पनि छलफल हुन्छ। अब धेरैको ध्यान चाहिँ कुलमान घिसिङतिर छ, विद्युत प्राधिकरणमा फेरि पनि ल्याउनुपर्छ, सरकारले नियुक्ति गर्नुपर्छ भनेर जनताले भन्न थाले, तपाईँहरू चाहिँ के गरिदिनुहुन्छ, पार्टीको निर्णय के छ, कस्तो निर्देशन दिनुहुन्छ प्रधानमन्त्रीलाई? अब त्यसबारेमा त्यो एजेन्डा आएपछि छलफल हुन्छ ऋषिजी, अब अहिले यसबारेमा टिका टिप्पणी नगरौँ। त्यसो भए जनता भोकभोकै छन्, खाना पाएको छैन, सडकमा मागिरहेका छन्, अनि तपाईँहरूले किन जनताको मागलाई सम्बोधन गर्न सक्नु भएन? सरकारले कुनै पनि भोका नाङ्गा मान्छेहरूलाई खान दिने र लाउन दिने कामहरू गर्नै पर्छ, त्यो सरकारको दायित्व हो। यो प्रश्न तपाईँको सरकारतिर तेर्सिन्छ, होइन, समस्या छ, जटिलता छ, जनताहरूले भनेका छन् सरकारले केही गरेन। झलनाथ खनालजी, अब तिनटै तहका सरकारहरू यसमा लाग्नुपर्छ र समस्याहरूको समाधान गर्नुपर्छ। अब कतिपय कुराहरूमा कमी कमजोरीहरू देखिएका पनि छन्, ती कमी कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्नुपर्छ। त्यसो प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूको बिचमा अब कुरा चाहिँ ठ्याक्कै मिल्यो होइन, विमतिका कुराहरू केही पनि छैन पार्टीभित्र, हामी सबै कुरा मिलाएर अगाडि बढ्ने प्रयत्नमा छौँ, कति मिल्छ अब व्यवहारमा हेर्दै जानुपर्छ। तर अहिलेसम्म पूर्ण रूपमा कुरा मिलेको छैन प्रधानमन्त्री र तपाईँहरूको बिचमा? अब हाम्रो बिचमा चाहिँ एउटा चर्को विवाद जस्तो देखा परेको थियो पहिला, त्यो अहिले मल्लुवा बनेको छ, पार्टी बाहिर धेरै कुरा पोखिएका थिए, अहिले पार्टीभित्र सीमित भएको छ। यी कुराहरू सकारात्मक कुराहरू हुन्, क्रमशः जति उठेका समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्न हामी प्रयत्न गरिरहेका छौँ। तर नेताहरूको नाममा गठन भएको प्रतिष्ठान फाउन्डेसनहरू बन्द गर्नुपर्छ, गतिविधिहरू बन्द गर्नुपर्छ, गतिविधि रोक्नुपर्छ भन्ने छ नि, त्यसबारेमा पनि हामी छलफल गरेर एउटा कार्यदल निर्माण गरेर त्यसले एउटा मार्गदर्शन तयार गर्छ, नियमावली बनाउँछ, त्यो नियमावलीको आधारमा सबै प्रतिष्ठानहरू सञ्चालन गर्ने कामहरू हामी गर्छौँ। त्यसो पार्टीले सञ्चालन गर्ने कि सरकारले सञ्चालन गर्ने कि, नेताहरूको नाममा गठन भएका प्रतिष्ठान र फाउन्डेसन त विवादमा परिरहेको छ नि त, बन्द गर्नुपर्छ भनेर नेताहरूले भने। जुन फाउन्डेसनहरू पोलिटिकल नेचरका छन् ती पोलिटिकल नेचरका फाउन्डेसनहरूलाई
पार्टीले एकजनाले हेर्नुपर्ने हुन्छ, पार्टीले ठोस नीति निर्णय गरेर सञ्चालन गर्नुपर्ने हुन्छ। नन पोलिटिकल व्यक्तिगत रूपले चाहिँ बनेका फाउन्डेसनहरूको बारेमा हामीले केही गर्नुपर्ने कुरा छैन, केही गर्नुपर्ने कुरा छैन।